परमेश्वरलाई महिमा भएकोस्। साँच्चै नै आजको यो दिन परमप्रभु परमेश्वरले आशिष गर्नुभएको दिनमा हामी सबैजना हुन पाउँदाखेरि हामी सबैजना आनन्दित अनि खुसी र हर्षित छौँ भन्ने म विश्वास गर्दछु। र विशेष गरेर जति पनि आजको यो संगतिमा पाल्नुभएका मण्डलीका अग्रजनहरू हुनुहुन्छ, मण्डली परिवार, यहाँहरू सबैमा मेरो ख्रीष्ट अभिवादन। जय मसीह, हालेलुया। परमेश्वरलाई महिमा भएकोस्। र हामी परमेश्वरको जिउँदो वचनको समयमा आएका छौँ अनि ढिला नगरिकन मेरो 10 मिनट समय पनि गइसकिसकेको रहेछ। त्यसै कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई प्रभुको जिउँदो वचनमा म स्वागत गर्न चाहन्छु। र यो वचनको समयमा जाँदै गर्दाखेरि हामी सबैजना प्रभुलाई सहायताको निम्ति हामी प्रार्थना गर्नेछौँ ताकि प्रभुले वचनको प्रकाश खोल्नमा मलाई सहायता गर्नुभएकोस् र हामी सबै सुन्नेहरूलाई बुझ्ने शक्ति अनि सामर्थ प्रभुले दिनुभएकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। विशेष तपाईँको वचनको समयमा आएको छौँ पिता, जो तपाईँ आफै हुनुहुन्छ। तपाईँको वचनमा शक्ति छ, तपाईँको वचनमा जीवन छ, जसले आज हामीलाई सही मार्गदर्शन दिँदछ, जसले आज हामीलाई ज्योतिमा हिँड्न सहायता गर्दछ, जसले आज हामीलाई सत्यताको कुरोको रहस्यमयको कुरोलाई खोल्नमा परमेश्वर तपाईँले सहायता गरेको छ पिता। विशेष म प्रार्थना गर्छु तपाईँको त्यो स्वर्गीय रहस्यमयको कुरोलाई खोल्नको निम्ति तपाईँले मलाई ठाउँमा खडा गर्नुभएको छ। पवित्र आत्मा तपाईँले मलाई अभिषेक गर्नुहोस्। तपाईँको ताजा अनि भारी अभिषेकमा तपाईँले मलाई चलाउनु भएको छ अनि म बिन्ती गर्छु पिता। म आफै होइन तर लुका 12:12 पद अनुसार तपाईँ मसँग भएर बोल्नु भएको होस् पिता, ताकि त सुन्नेहरूलाई आजको वचनद्वारा आशिष र अनुग्रह मिल्न सकेको होस् पिता। धन्यवाद दिन्छु पिता परमेश्वर। वचनको समय अवधिभरि हामी एक एकलाई तपाईँको हातमा जिम्मा लाउँदछौँ। आउने हो हल्ला डिस्टर्बेन्सलाई नासरत यीशुको नाममा दूर गर्दै हामी एक एकलाई तपाईँको आलो लाउमा बाँध्दै प्रार्थना आशीर्वाद चाहन्छु जिउँदो येशू तपाईँको नाउँमा, आमेन। धनी हुनको कसलाई मनपर्छ? धेरैजनाको मैले हात उठेको देखिनँ। तपाईँलाई धनी हुने इच्छा छैन भने तपाईँहरूमा भएको जति पनि पैसा छ मलाई दिनुहोस्। हात नउठेदा पनि तर भित्र मनमा त धनी हुने इच्छा त सबैजनालाई हुन्छ नि त। मसँग पनि पैसा ब्याङ्क ब्यालेन्स होस्, खतरा खतरा घर होस् भन्ने सबैजनाको इच्छा हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी मेहनत गर्छौँ। बाहिर भन्न मात्रै नसकेको तर हृदयले त भनिरहेको छ। एउटा समूहले भन्ने गर्छ मनी इज एभ्रिथिङ। एउटा समूहले भन्ने गर्छ कि पैसा नै सब थोक हो भनेर भन्छ। अनि अर्को समूह यस्तो पनि छ जसले चाहिँ भन्छ मनी इज नथिङ, पैसा चाहिँ केही पनि होइन भनेर भन्छ। अनि हामीलाई लाग्न सक्छ होला कुन चाहिँ भ्यू चाहिँ ठिक हो, कसको भनाइ चाहिँ सही हो। के पैसा सब थोक हो त साँच्चै नै मानिसहरूले भने चाहिँ, अथवा अर्को समूहले भने चाहिँ कि पैसा केही पनि होइन त। यो दुईटा भ्यूजमा चाहिँ कुन चाहिँ भ्यूज चाहिँ सही हो भन्ने त पनि हामीलाई प्रश्न लाग्न सक्ला। तपाईँलाई म भन्न चाहन्छु यो दुईटै भ्यू गलत हो। पैसा सब थोक हो भन्ने भ्यू पनि गलत हो, पैसा केही पनि होइन भन्ने पनि गलत हो। जो व्यक्तिले पैसा केही पनि होइन भनेर भन्छन् त्यो व्यक्ति काममा पनि गइरहेको हुन्छन्। अनि काममा हामी किन जान्छौँ? पैसा नै कमाउनको लागि जान्छौँ। अनि जो व्यक्तिले पैसा नै सब थोक हो भनेर भन्छ त्यो व्यक्तिको जीवनलाई हामी पल्टाएर हेऱ्यौँ भने त्यो व्यक्तिको जीवनमा, परिवारमा अशान्ति, परिवार टुक्रेको हामी देखिरहेको हुन्छौँ। तर म भन्न चाहन्छु मनी इज नट एभ्रिथिङ, मनी इज नथिङ पनि होइन, बट मनी इज समथिङ। सब थोक पनि होइन, केही पनि होइन,
तर पैसा चाहिँ केही कुरा हो अनि यो हाम्रो जीवनमा आवश्यक पर्ने कुरा पनि हो। जब यो पैसालाई मानिसले बुझ्न सक्दैन, पैसा के हो भन्ने कुरालाई मानिसले जान्न सक्दैन, तब मानिसहरू ब्रोक हुन्छ, तब मानिसहरू टुक्रिन्छ, तब परिवारहरू टुक्रिन्छ। त्यसै कारणले गर्दाखेरि ग्लोरियस मण्डलीमा परमेश्वरलाई दशांश र भेटी मात्रै दिनु, परमेश्वरलाई दिएको दशांश र भेटी परमेश्वरको राज्य वृद्धि हुनका निम्ति प्रयोग गर्नु मात्रै भनेर हामी सिकाउँदैनौँ। तर एज अ ग्लोरियस मण्डली हामी परमेश्वरमा मण्डली परिवारलाई पैसा के हो र पैसालाई तपाईले हामीले कसरी म्यानेज गर्ने र पैसालाई तपाईले हामीले कसरी कमाउनु पर्छ भन्ने कुरालाई पनि हामी जोड दिन्छौँ। कतिवटा मण्डलीमा दशांश र भेटी मात्रै माग्छन्, तर त्यसलाई कसरी प्रयोग गर्ने, कसरी पैसा कमाउन सक्छौं र आज हामी प्रशस्तताको जीवन कसरी जिउन सक्छौं भन्ने कुरोहरू सिकाइरहेको हुँदैनौँ। जब मण्डली परिवारले नै पैसा कमाउने माध्यम नै थाहा छैन भने, पैसा सेभ गर्ने नै माध्यम थाहा छैन भने, पैसा म्यानेज गर्ने नै माध्यम थाहा छैन भने परमेश्वरलाई उसले खुल्ला हृदयले दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि यो बिब्लिकल फाइनान्स मण्डलीमा विश्वासी जनमा अति नै धेरै आवश्यक छ। परमेश्वरले तपाईं अनि हामीलाई चेक टु चेक जीवन जिएको चाहनुहुन्न। खाँचै खाँचोमा तपाईं अनि हामी जीवन जिएको, अभावै अभावमा जीवन जिएको परमेश्वर चाहनुहुन्न। तर उहाँ प्रशस्तताको जीवन उहाँको जनले जिएको परमेश्वर चाहनुहुन्छ। अनि वास्तवमा तपाईं हामीले आफ्नो जीवनलाई नियालेर हेर्ने हो भने मानिसले जीवनमा तीनटा कुरो अति नै धेरै महत्त्व दिन्छ र मानिसको भित्री हृदयले चाहेको पनि यो तीनटा कुरो हो, जो चाहिँ धन, मान अथवा इज्जत अनि जीवन। एकचोटि आफूलाई समय छुट्टाएर एक्लोपनमा तपाईले ध्यान दिएर महसुस गर्नुभयो भने मानिसले जीवनमा विभिन्न कार्यहरू गरे तापनि वास्तवमा मानिसले खोज्ने जीवन भनेको नै यो तीनटा कुरो हो, धन, इज्जत अथवा मान भन्छ, अनि अर्को चाहिँ जीवन हो। मानिसहरू जीवन पाउनका लागि, अर्को भाषामा भन्ने हो भने जीवनको अर्थ चाहिँ उद्धार पाउनका लागि मानिसहरूले विभिन्न कुरोहरू गरिरहेको हुन्छन्। नट जस्ट क्रिस्चियन्स, इभन हिन्दू बुद्धिस्टहरू पनि तीर्थ आधार हरेक कुरोहरू उद्धार पाउनका लागि हरेक कुरोहरू गरिरहेका हुन्छन्। अनि धनी बन्नका लागि मानिसहरूले धन कमाउनका लागि कामहरू गरिरहेको हुन्छन्, मेहनत गरिरहेको हुन्छन्, विभिन्न कुरोहरू गरिरहेको हुन्छन्। अनि मान्छेले अर्को कुरो चाहने भनेको चाहिँ इज्जत। सबैजनाले मलाई इज्जत गरून् भन्ने हरेक मानिसले चाहन्छन्। कुनै पनि व्यक्तिले आफूलाई अपमान गरेको मन पर्दैन, चाहे त्यो व्यक्ति निज होस्, चाहे त्यो व्यक्ति अनपढ होस्, चाहे त्यो व्यक्ति बोल्न नजान्ने नै किन नहोस्, हरेक व्यक्तिलाई आदर गरेको मन पर्छ। अनि वास्तवमा तपाईले हामीले बुझ्ने र हेर्ने हो भने मानिसले जीवनमा वास्तविक चाह गरेको कुरो चाहिँ यो तीनटा कुरो हो, धन, मान र जीवन हो। तर मानिसले यो तीनवटा कुरो त जीवनमा चाहन्छन्, तर यो तीनवटा कुरो चाहिँ जीवनमा कसरी प्राप्त गर्न सकिन्छ त भन्ने कुरोलाई चाहिँ मानिसले गुमाइराखेका हुन्छन्, मानिसले जानिराखेको हुँदैनन्। जबकि मानिसले यो तीनवटै कुरो जीवनमा चाहन्छन्, तर त्यो कुरो प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ त भन्ने कुरोलाई थाहा गरिरहेको हुँदैनन्। तर तपाईले हामीलाई यसको उत्तर, यो तीनटा कुरोलाई मानिसले वास्तविक हृदयले चाहना गरेको कुरोलाई कसरी प्राप्त गर्न सक्छौं भन्दाखेरि तपाईले हामीलाई बाइबलले
हितोपदेशको पुस्तक 22 को 4 पदमा यसरी भन्दछ, नम्रता र परम प्रभुको भयले धन मान र जीवन ल्याउँछ। हालेलुया। परम प्रभुको भय र नम्रताले धन मान र जीवन ल्याउँछ। महान सोर्स, यसको मुहान, तपाईले हामीले चाह गरेको मुहान चाहिँ मेन सोर्स चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्न चाहेको यो वचनले। जो व्यक्तिले परमेश्वरलाई आदर गर्छ, जो व्यक्तिले परम प्रभुको भय मान्छ, जो व्यक्ति परमेश्वरमा नम्र हुन्छ, आफूलाई होच्याउँछ, त्यो कुरोद्वारा चाहिँ परम प्रभुबाटको आशिष उनीहरूको जीवनमा बग्दछ। केवल धन मात्र नभएर परमेश्वरको भय मान्ने, परमेश्वरको डर राख्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई पछ्याउने व्यक्तिलाई हरेक व्यक्तिले आदर पनि गर्छ। त्यति मात्र नभएर येशूलाई पछ्याउने व्यक्तिमा त अवश्य पनि नो डाउट जीवन हुन्छ नै। अब यो पैसा, यो बिब्लिकल फाइनेन्सको कुरो आउँदाखेरि के छ त भन्दाखेरि, पैसा आउनको लागि त काम गर्नु नै पर्छ, काम नगरी त पैसा आउँदैन हैन। विभिन्न कुरोहरू गर्नुपर्ने हुन्छ। अमेरिकामा एउटा भनाइ छ, हामी अलिकति नेपाली परिवेशमा खनजोत गरेर आउने व्यक्तिहरू हौं हैन। पुरै त्यो इट्टाहरू बोकेर, तपाईले हामीले सिमेन्ट बोकेर, खेतबारीहरू जोतेर, हलो जोतेर चाहिँ तपाईले हामी आएको व्यक्तिहरू, एउटा मजदुर काम गरेर आएको व्यक्ति भएको कारणले प्राय अमेरिकामा नेपालीहरू धेरै खट्छ। तर अमेरिकामा एउटा यस्तो भनाइ छ, वर्क स्मार्ट नट हार्ड भनेर भन्छ। बुद्धि लगाएर काम गर्नुहोस्, एकदमै ज्यानै फ्यालेर चाहिँ काम नगर्नुहोस्, आफूलाई दुर्बल बनाएर नै काम नगर्नुहोस्, तर दिमाग लगाएर बुद्धि लगाएर काम गर्नुहोस् भनेर भन्छ। त्यो भन्दा फेरि कता कता गएर चाहिँ चतुराई काम गर्नु भन्न खोजेको हैन। फेरि यो शब्दले चाहिँ यदि तपाईले हामीले एउटा 10 केजीको भारी तपाईले हामीलाई बोक्नका लागि तपाईले हामीले 50 केजीको एनर्जी तपाईले हामीले जीवनमा फ्याल्नु पर्छ भने तपाईले हामी आफै नै लागि परेर उठाउनुको सट्टामा सिम्पल मेसिन प्रयोग गरेर तपाईले हामीले उठाउनु भने 1 मिनेटमा पनि उठाउन सक्छौं। सर्टकट बाटोहरू पनि धेरै नै छन्। अनि त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ पैसा कमाउनको लागि त काम गर्नु नै पर्यो। पहिलो थेसलोनिके 3 को 10 पदले यसरी भन्छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएको थियौं, कसैले काम गर्दैन भने त्यसले नखाओस्। भन्नुको अर्थ चाहिँ काम गर्नु पर्यो। पालन पोषण गर्नका निम्ति, आफ्नो आवश्यकतालाई पूरा गर्नका निम्ति काम चाहिँ गर्नु नै पर्छ, मेहनत गर्नु नै पर्छ। अब यसको विषयमा अहिले म एकछिन तल आउने छु। अब पैसा तपाईले हामीले कमाइसकिसके पश्चात कतिपल्ट मानिसहरू के भएर ब्रोक हुन्छ, कतिपल्ट मानिसहरू किन फाइनान्शियली चाहिँ टुक्रिन्छ, किन मानिसहरू चाहिँ चेक टु चेक जीवन जिउनु पर्ने परिस्थिति हुन्छ, अभावै अभाव जीवन जिउनु पर्ने परिस्थिति हुन्छ। कतिपल्ट हामी प्रभुलाई विश्वासै गरेर पनि अभावै अभावको जीवन जिउनु पर्ने परिस्थिति भइराखेको हुन्छ। तर अर्को खुसीको कुरो यो पनि छ, नेपालमा हुँदाखेरि हामी सबैजनाले भनेको सुनेका पनि छौं, यो व्यक्ति हिजो अस्तिसम्म झुत्रे झाम्रो लाएर हिँड्थ्यो, सबै मान्छेले गन्थेन, यो चर्च जान थाले पछाडि राम्रो राम्रो लुगा लाउन थालेको छ, चिटिक्क परेर हिँड्नु थालेको छ, राम्रो राम्रो खानेकुरो खानु थालेको छ, चर्चले पैसा पो दिन्छ के हो यसलाई भनेर धेरैजना व्यक्तिले भनेको हामीले सुनेका छौं।
तर चर्चमा जाने व्यक्तिहरूको प्रशस्तको जीवन कसरी जिउन सक्छन् त? किन त्यो व्यक्ति हिजोको दिनसम्ममा प्रभुले नपाउँदाखेरि झुत्रे झाम्रो लुगा लगाएर हिँड्थ्यो, उसँग खानाको निम्ति अभावै अभाव हुन्थ्यो। तर चर्च जान थालिसके पश्चात उसले एकदमै नयाँ लत्ता कपडाहरू लगाउन थाले, घरमा खाना पनि एकदमै मिठो मसिनो एकदमै मजाले खान थाले, परिवारमा शान्ति देख्न थाले। अब पहिलो कुरो त के हो त भन्दाखेरि चर्चमा आएको व्यक्तिहरूले बिब्लिकल प्रिन्सिपल्स टु ब्रेक द फाइनेन्शियल कर्स, यो अभावको श्रापलाई, गरिबको श्रापलाई मेट्ने र हटाउने तत्व बाइबलबाट प्रभुमा आएका व्यक्तिहरूले जानेको हुन्छन्। अब त्यो बिब्लिकल प्रिन्सिपल्सहरू चाहिँ के हुन् त? हाम्रो गरिबको श्रापलाई हटाउने बिब्लिकल प्रिन्सिपल्सहरू चाहिँ के हुन् त भन्दाखेरि पहिलो कुरो, पहिलो नम्बरमा हामीले अघिबाटै सुनेका छौँ, गरिबको श्रापबाट तपाईँ हामी उन्मुक्त हुनका लागि तपाईँ अनि हामीले जति पनि मेहनत गरेर कमाएर ल्याउँछौँ, पहिलो कुरो परमेश्वरलाई दिएर हो। सुन्दा उल्टो सुनिन्छ, दिँदा कसरी अभाव मेटिन्छ, झन् सकिन्छ भन्ने लाग्छ। तर बाइबलले भने अनुसार सबै आशिषको स्रोत परमेश्वर हुनुहुन्छ। पहिलो बिब्लिकल प्रिन्सिपल चाहिँ गिभ। अनि यो दिनु भन्ने कुरोहरू परमेश्वरको दासहरूले वचन प्रचार गर्दै फेरि उनीहरूलाई आवश्यकता परेर मागेको होइन। तर यो दिनु भन्नेको कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ अनरिङ गड, परमेश्वरलाई आदर गर्नु हो। सबैभन्दा धेरै विश्वासीले सुन्न नचाहेको वचन, तिरस्कृत गरेको वचन चाहिँ मलाकी 3को 10 पद नै हो। तर जहाँ तपाईँ हामीले वास्तवमा त्यही तिरस्कृत गरेको वचन, सुन्न नचाहेको वचन, पालना गर्न नचाहेको वचन पालन गर्दाखेरि चाहिँ आशिष छ। परमेश्वरलाई दिनु, परमेश्वरको भाग आफ्नो कमाइबाट दिनु भनेको परमेश्वरलाई आदर गर्नु मात्रै नभएर वास्तवमा के हो भन्दाखेरि परमेश्वरलाई तपाईँ हामीले दिँदैछौँ भने तपाईँ अनि हामीले we fully trust that God is our sole provider। परमेश्वरलाई दिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ मेरो जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, यहोवा यिरे परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामीले परमेश्वरमा भरोसा गर्नु हो। यो धन परमेश्वरबाट आउँछ, यो धनको आशिष परमेश्वरबाट आउँदछ, बग्दछ। अनि यसको मुहान केवल परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामीले पूर्ण रूपमा परमेश्वरप्रति भरोसा गर्नु हो। हाम्रो आवश्यकतालाई पूरा गर्ने परमेश्वर हुनुहुन्छ भनेर पूर्ण रूपमा भरोसा गर्नु हो परमेश्वरलाई दिनु भनेको। अब यो विषयमा धेरै कुरोहरू बोल्न चाहन्न, हामीले वचन सुनिसकेका छौँ आदरणीय पास्टरबाट। अब दोस्रो नम्बर बिब्लिकल प्रिन्सिपल, हामी फाइनेन्सियल कर्सबाट ब्रेक कसरी गर्न सक्छौँ भनेपछि चाहिँ अर्को चाहिँ सेभ, सम्पत्तिलाई जोगाउने कुरो, सेभ गर्ने कुरो। कसरी हामी सेभ गर्न सक्छौँ त? कतिपल्ट त पनि हामीले जति पनि मेहनत गरेर हामी 40 घण्टा कोही बेला ओभर टाइम गर्दा पनि पैसा सेभ हुँदैन। कसरी चाहिँ सेभ गर्न सक्छु पैसा भन्ने हामीलाई कोही बेला लागिरहेको हुन्छ। अनि पैसा सेभ गर्ने कुरो कतिपल्ट भन्नु लाग्छ होला मेरो कमाइ नै कम्ती छ भन्छौँ हामी कोही बेला, त्यही भएर म सेभ गर्नै सकेको हुँदिनँ भनेर हामी भनिरहेका हुन्छौँ। It is not how much you make, but how much you save। तपाईले कति कमाउनुहुन्छ भन्ने कुरोले निर्भर गर्दैन,
तर तपाईँ अनि हामीले त्यो पैसालाई कसरी म्यानेज गर्छौँ र कति सेभ गर्छौँ भन्ने कुरोले चाहिँ तपाईँ अनि हामी यो आर्थिक श्रापबाट उन्मुक्त हुन सक्छौँ भन्ने कुरोलाई निर्धारण गर्दछ। विशेष गरेर तपाईँहरूले यहाँनिर अर्को स्लाइडमा देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले उदाहरण दिएको छु। तपाईँले वर्षमा अर्को स्लाइड गरिदिनु होला। तपाईँले वर्षमा एज अ टोटल इन्कम 1 लाखै कमाउनु भए तापनि, अर्को स्लाइड प्लिज, अगाडि छ हो त्यो भन्छ, धन्यवाद। तपाईँको पारिवारिक एउटा एकदमै टोटल इन्कम चाहिँ 1 लाखै छ भने पनि, तर तपाईँको खर्च चाहिँ वर्षमा तपाईँले 90,000 गर्नुभयो भने तपाईँसँग कति रहन्छ पैसा? 10,000 मात्रै रहन्छ। तर अर्को इक्जाम्पल नम्बर 2 मा चाहिँ यदि तपाईँको इन्कम 60,000 भए तापनि तपाईँले एक्सपेन्डिचर चाहिँ तपाईँ नि हामीले चाहिँ खर्च गर्ने कुरो चाहिँ 30,000 मात्रै वर्षमा गर्यो भने कति सेभ हुन्छ? 30,000 सेभ हुन्छ। अनि कोही बेला हामीलाई पहिला प्रश्न लाग्न सक्छ होला, हाम्रो परिवारमा यति धेरै कमाउने छौँ र पनि यति धेरै हाम्रो वार्षिक रूपमा हाम्रो तलब भए तापनि हामीले त्यति सेभ गर्न सकेका छैनौँ, त्यो घरमा त एकजना मात्रै कमाउने छ, तर पनि हाम्रो भन्दा उनीसँग पैसा धेरै छ त भन्ने कोही बेला हामीलाई प्रश्न लाग्छ नि। त्यो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले के कुरोमा खर्च गर्दैछौँ भन्ने कुरा तपाईँ हामीले मध्यनजर नगरेर हो। अनि पैसा सेभिङ कतिपल्ट हामी उल्टो दिमाग लगाइराखेका हुन्छौँ। विश्वासी जनहरूले परमेश्वरलाई नदिएर चाहिँ तपाईँ हामी सेभ गर्न खोजिरहेका हुन्छौँ। तर तपाईँहरूलाई म आजको दिनमा स्वर्गीय रहस्यमय कुरो भन्न चाहन्छु। परमेश्वरलाई नदिएर तपाईँ अनि हामीले पैसा कहिले पनि सेभ गर्न सक्दैनौँ। सायद तपाईँ हामीले जीवनमा महसुस पनि गरेका छौँ होला, जब हामी परमेश्वरलाई दिँदैनौँ नि, नचाहिने कुरोतिर तपाईँ हाम्रो खर्च धेरै भइरहेको हुन्छ, अनावश्यक कुरोतिर खर्च भइरहेको हुन्छ। सबै कुरो राम्रो भइरहेको हुन्छ, कहाँ के भएर खर्च भइरहेको हुन्छ। तर परमेश्वरलाई दिने व्यक्तिहरूको जीवन हो नि, अनावश्यक खर्च हुने कुरो परमेश्वरले आफै पुर्ताल गरिदिइराख्नु भएको हुन्छ। प्रिय, परमेश्वरलाई नदिएर तपाईँ नि हामीले पैसा जो गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यो परमेश्वरको भाग हो। अनि परमेश्वरलाई नै तपाईँ नि हामीले आदर गर्न सकेका छैनौँ भने परमेश्वरमाथि तपाईँ नि हामीले भरोसा गर्न सकिरहेको हुँदैनौँ। अनि परमेश्वरमाथि हामी भरोसा गर्न सकेका छैनौँ भने वचन सुरुवातमा भनेको के छ? परमेश्वरको भय र नम्रताले के ल्याउँछ? धन पनि ल्याउँछ। धनमा आशिष पनि हाम्रो जीवन हुनको लागि परमेश्वरको भय, परमेश्वरलाई आदर गर्ने कुरोहरू हो। अनि परमेश्वरलाई नदिएर चाहिँ तपाईँ हामी सेभ गर्न सक्दैनौँ। अब कसरी सेभ गर्ने त भन्दाखेरि पहिलो कुरो हामीले भविष्यलाई याद गर्नुपर्ने कुरो हुन्छ। र मैले के कुरोमा स्पेन्ड गर्दैछु, त्यो के आवश्यकको कुरो हो कि अनावश्यकको कुरो हो भन्ने कुरोलाई पनि मध्यनजर गर्नु पर्दछ। कतिपल्ट हामीसँग यस्तो खालको कन्सेप्ट छ, ए खाएसर कि लाएसर मरेपछि लम्पसार भन्ने प्रकारको सोचे विचार छ। यो पैसा राखेर के गर्नु, भोलि नै मर्यो भने नि भन्ने हामीसँग कन्सेप्ट छ। एक प्रकारको त्यो कन्सेप्ट ठिकै पनि हो, मर्यो भने त्यत्रो पैसा जो गरेको केही न केही हुने भयो, त्यो भएर चाहिँ बरु बाँचिनसम्म ल्यायो खायो भन्ने प्रकारको सोचे हुन्छ। भोलि मर्यो भने त्यो पैसा के गर्नु भन्ने हुन्छ। तर अर्को प्रश्न पनि छ नि त, मरेन भने चाहिँ नि त, किन भन्दाखेरि मृत्युको त
ठिकान छैन, हामी कहिले मर्छ हामीलाई थाहा छैन। भोलि मर्छौँ होला भनेर चाहिँ हामी आजको दिनमा खाएको खा गऱ्यो भने 90 वर्ष पनि बाँच्न सक्छौँ नि त हामी, होइन र? त्यसै कारणले गर्दाखेरि यो प्लानिङको कुरो आउँछ, फाइनेन्सियल म्यानेजमेन्टको कुरो आउँछ। त्यो भन्दै गर्दाखेरि फेरि हामी कन्जुसै भएर जीवन पनि जिउन परमेश्वर चाहनुहुन्न। तर हामीले के कुरोमा खर्च गर्ने, हामीले के कुरोमा सेभ गर्ने भन्ने कुरोलाई चाहिँ तपाईँ हामीले जान्नु पर्दछ। अब अमेरिकामा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ इमर्जेन्सी फन्ड्स भनेर उनीहरूले छुट्याउने पनि गर्छन्। अनि यो इमर्जेन्सी फन्ड्स चाहिँ छुट्याउने यो अमेरिकनको कल्चर होइन, यो बाइबलीय हो, यो बाइबलको कल्चर हो। बाइबलले तपाईँ हामीलाई सुरुवातमै उत्पत्तिमै इमर्जेन्सी फन्ड छुट्याउनका निम्ति परमेश्वरले तपाईँ हामीलाई सिकाउनु भएको छ उहाँको दासबाट, जुन कुरो तपाईँ हामी उत्पत्ति 41 अध्यायमा आएर हामी देख्न सक्छौँ। भोलिको दिन के आइपर्छ त्यो हामीलाई थाहा छैन। आज तपाईँ हामीले हजारौं डलर कमाइरहेका छौँ भने भोलि तपाईँ हामीले त्यो कमाउन नसक्लौँ। र अर्को कुरो पनि हामी अहिले कमाउन सकिरहेको छैनौँ भने भोलिको दिनमा तपाईँ हामीले हजारौं डलर पनि कमाउन सक्छौँ। भोलिको दिन के आइपर्छ त्यो कुरोहरू हामीलाई थाहा छैन। त्यसै कारणले गर्दा फेरि तपाईँ नि हामीले प्री प्लानिङ म्यानेजमेन्ट गरेर अगाडि बढ्न चाहिँ अति नै धेरै आवश्यक छ। उत्पत्ति 41 अध्यायको 34, 35 र 36 पद म तपाईहरुको माझमा पढेर सुनाउन चाहन्छु। म 33 पददेखि नै म पढ्न चाहन्छु। यसकारण अब फारोले एउटा चतुर र बुद्धिमान मानिस छानेर सारा मिस्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सकालका 7 वर्षसम्म मिस्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त हुन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि शहरमा खानाको निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनि कालले देश विनाश हुन नपाओस् भनी मिस्र देशमा परि आउने ती 7 वर्षको अनि कालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिदिउन्। अब यहाँनिर फारोले डरलाग्दो दर्शन देखेको छ अनि यो दर्शन कसैले पनि खुलाउन नसकेको अवस्था। तर अन्तिममा जब जेलखानामा परेको व्यक्ति द्वारा योसेफमा चाहिँ दर्शनको उल्था अर्थ खोल्ने वरदान छ भन्ने कुरो जब थाहा पाए अनि योसेफले त्यो दर्शनको अर्थ खुलाइदिन्छ कि अबको 7 वर्ष चाहिँ मिस्र देशमा परमेश्वरले एकदमै धेरै आशिष गर्नुहुन्छ अनाजको कुरोहरुमा। तर त्यस पश्चात 7 वर्षको ठुलो अनिकाल पनि लाग्ने छ। जब यो दर्शनको अर्थ योसेफले खुलाइदिन्छ तब यहाँनिर चतुरै व्यक्तिलाई, एकदमै दिमाग भएको व्यक्तिलाई, स्मार्ट व्यक्तिलाई छान्नु पर्ने परिस्थिति भयो। अब त्यो 7 वर्षको डरलाग्दो अनिकालको समयमा मानिसहरू भोकभोकै नमर्नका लागि के गर्ने त? तब फारो राजाले योसेफलाई मिस्र देशमा अधिकार जमाउनको निम्ति एउटा प्रिन्सको रूपमा, प्राइम मिनिस्टरको रूपमा नियुक्त गर्छ। त परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई प्रयोग गरेर त्यो 7 वर्षसम्ममा योसेफले आफ्नो दिमाग लगाएर खेतबारीहरू सबैमा अनाजहरू रोप्ने गर्ने कामहरू गर्छ। अनि रोप्दै उसले अनाजहरू त्यो थुपार्दै गर्छ, उसले त्यो राख्दै गर्छ। जति उनीहरूले त्यो दिनहरूमा अनाजहरू उनीहरूले चाहिँ कटनी गर्थ्यो त्यो भन्दा पनि बढ्ता रूपमा उनीहरूले कटनी गर्न थाल्यो। ताकि किन भन्दाखेरि भोलिको दिनमा अनिकाल आउँदैछ, त्यो अनिकाललाई पूरा गर्नका लागि योसेफले त्यो 7 वर्षसम्म धेरै मेहनत गरेर त्यो 7 वर्षको अनिकाललाई पनि परिपूर्ण गर्नका लागि उसले त्यो अनाजहरू थुपार्न थाल्छ। त्यसको अर्थ
अब यहाँ त परमेश्वरले दर्शन दिनु भएर योसेफद्वारा परमेश्वरले काम गर्नुभयो त्यो अनिकालबाट मानिसहरूलाई बचाउनबाट। भोलि के आइपर्छ तपाईले हाम्रो जीवनमा त्यो हामीलाई थाहा छैन। त्यसै कारणले गर्दा फेरि तपाई अनि हामीले कमाए ल्यायो, अर्को नेपाली ठेट भाषामा छ नि एउटा भनाइ, कमाइ ल्यायो भुटी खायो भन्ने। हामीले सेभ पनि गर्न जान्नुपर्छ अनि पैसालाई तपाईले हामीले चलाउनु जान्नुपर्छ। गएको हप्ता हामीले आदरणीय पास्टरबाट हामीले सुनिरहेको थियौं नेदरल्यान्डको त्यो बिलियनियर व्यक्तिको जीवन। केही वर्ष अगाडि बिलियनियर व्यक्ति के भएर खाते भएर माग्नु पर्ने परिस्थितिमा पुग्यो। सोच्ने हो भने $1 बिलियन मसँग छ भने त यस आरामले $1 मिलियन को घर किनेर आनन्दले जीवनकालभरि पुग्नका लागि म्यानेज गरेर खानका लागि प्रशस्त पुग्छ। तर के भएर त्यो व्यक्ति रोडमा पुग्यो? करोडपति के भएर रोडपति बन्न पुग्यो त? त्यो फाइनान्स उसँग जो थियो त्यसलाई म्यानेज गर्न नजानेको कारणले गर्दा फेरि पनि मानिसहरू कोही बेला करोडपतिबाट रोडपतिमा पनि पुग्न सक्छन्। अब यो सेभको कुरा गर्दै गर्दै फेरि पैसा यसरी हामी सेभ गर्न सक्छौं जब तपाईले हामीले त्यसलाई खर्च गर्नका लागि तपाईले हामीले जानेका हुन्छौं। तपाईले हामीले यो पिक्चर देखिरहेको छौं। माथिबाट कतिवटा ढकी झर्दैछ? 2टा। तल दुलोबाट कतिवटा झर्दैछ? यदि तपाई नि हाम्रो आउने बाटो चाहिँ 1000 छ भने जाने बाटो 1500 भयो भने के हुन्छ? बाँकी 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 बाँकीले तपाईले हामीलाई कहिले पनि छोड्दैन। अनि परमेश्वरले तपाईले हामीलाई बाँकीमा डेप्थमा बसेको चाहनुहुन्न। बाँकीबाट उन्मुक्त भएको र प्रशस्तताको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। खर्च गर्ने कुरोमा हामीले हाम्रो नीड्सलाई जान्नु पर्यो। पहिलो कुरो नीड्स भर्सेस वान्ट्स। हाम्रो आवश्यकता र हाम्रो चाहना भन्ने कुरोलाई तपाईले हामीले त्यो भिन्नता छुटाउन सक्नुपर्छ। धेरै जस्तो मान्छेहरूले किन सेभ गर्न सक्दैनन् भन्दाखेरि आफ्नो आवश्यकतालाई भन्दा पनि आफ्नो चाहनालाई ज्यादा पूरा गर्न खोजिरहेको हुन्छ। अनि इकोनोमिकमा एउटा भनाइ छ, ह्युमन्स वान्ट्स आर अनलिमिटेड। मानिसको इच्छा कहिले पनि पूरा हुँदैन। आज तपाईले हामीलाई 40,000 को गाडी चढ्न मन लाग्यो भने त्यो कुदाउँदै गरिसके पछाडि रड मेट्दै जान्छ, अर्को ब्रान्डको गाडी निक्लिन्छ, त्यो पनि कुदाउने इच्छा भइहाल्छ। तपाईले हामीलाई 3 लाख को घरमा बस्ने इच्छा भइरहेको छ भने भोलि तपाईले हामीलाई 5 लाख को घरमा बस्ने इच्छा आफै आउँछ। यो मानिसको स्वभाव हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई भन्नुभएको छ। कतिपल्ट हामी विश्वासीले प्रार्थना गर्दाखेरि कोही बेला परमेश्वरले प्रार्थना सुन्नु हुँदैन, कोही बेला हामी निराश हुन्छौं नि। परमेश्वरलाई थाहा छ यो व्यक्तिको आवश्यकता के हो र यो व्यक्तिले आफ्नो इच्छालाई माग्दैछ कि आवश्यकतालाई माग्दैछ। अनि परमेश्वरले हाम्रो चाहनालाई पूरा गर्ने भन्दा पनि हाम्रो आवश्यकतालाई पूरा गर्ने परमेश्वर हुनुहुन्छ। फिलिपी 4:19 यसरी भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनु हुनेछ। हालेलुया। यो परमेश्वरको प्रतिज्ञा हो। परमेश्वरले कुनै पनि व्यक्तिलाई अभावमा जीवन जिउन चाहनु भएको देख्न चाहनुहुन्न। परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ। यो परमेश्वरको प्रमिस हो कि परमेश्वरले उहाँको आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार
तिमीहरूको हरेक चाहना होइन तर के खाँचो पूरा गर्नुहुन्छ। अनि मानिसको निड्स के हो, मान्छेको खाँचो के हो, मान्छेको आवश्यकता के हो भन्दा फेरि यो तीनटा कुरो तपाईं हामीले यो कुरो सायद हामीले स्कुल पढेका थियौं भने सानै क्लासमा पनि हामीले पढेका छौं। फुड, शेल्टर अनि क्लोथिङ्स, यो चाहिँ मानिसको विशेष खाँचोको कुरो, मानिसलाई नभई नहुने कुरो। बस्नका लागि घर, पेट भर्नका लागि खाना, हाम्रो शर्म ढाक्नका लागि लुगाफाटा, यो तीनटा कुरो चाहिँ नभई नहुने कुराहरू हो। अनि यो कुरोको आवश्यकता जब परमेश्वरले तपाईं हाम्रो जीवनमा देख्नुहुन्छ, कुनै न कुनै माध्यमबाट परमेश्वरले त्यो आवश्यकतालाई हाम्रो जीवनमा पूरा गर्नुहुने हुन्छ। अनि कतिपल्ट तपाईं हामी फाइनान्शियली ब्रोक के भएर भन्छौं भन्दाखेरि कतिपल्ट पैसालाई तपाईं नि हामीले चलाउनको सट्टामा हामी मानिसलाई पैसाले चलाइराखेको हुन्छ। बाइबलले भन्छ पैसा चाहिँ हर किसिमको खराबीको जडा हो। जब पैसा गोजीमा आउँछ नि, हाम्रो बाबा आमाले भन्ने गर्छन् नि, गोजीमा आइसकेपछि चाहिँ पैसा चाहिँ उफ्रिन्छ अरे के, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर। अनि एकछिनमा आँखाले हेर्छ, मल देख्छ, एप्पल स्टोर देख्छ हैन, कार डिलर्सहरू देख्न थाल्छ, पैसा उफ्रिन्छ अरे के। कतिपल्ट हामीले जान्नुपर्ने कुरो चाहिँ पैसाले होइन, तर पैसालाई चाहिँ तपाईले हामीले चलाउन सक्नुपर्छ। पैसालाई भन्नु सक्नु पर्यो मसँग $1000 छ, त पैसा यहाँ जा, पैसा यहाँ जा, पैसाले मलाई त्यो ठाउँमा लैजान भन्न थाल्यो भने तपाईँ अनि हामी ब्रोक हुन्छौँ, तपाईँ नि हामी टुक्री पठाउँछौँ। कारण किन भन्दाखेरि त उता हेर्यो त्यतै पैसा खर्च छ, यता हेर्यो त्यतै, अब अर्को अमेरिकामा भन्ने हो भने त तपाईँ नि हामीले ढुङ्गाधरी पनि किन्नुपर्छ। जता हेर्यो पैसा, झार रोप्नु पनि पैसा, काट्नु पनि पैसा, फ्रीमा केही पनि आउँदैन यो अमेरिकामा। पैसालाई तपाईँ अनि हामीले चलाउने हो, पैसाले तपाईँ नि हामीलाई चलाउने होइन। पैसा तपाईँ नि हामीले ठेगानमा लाउन सक्नु पर्यो। आवश्यकताको कुरामा तपाईँ नि हामीले पैसालाई भन्नु पर्यो तँ यहाँ जा, मेरो यो आवश्यकता हो तँ यहाँ जा, त्यहाँभन्दा अरू ठाउँ कहीँ पनि नचल। बुढापाकाले भन्ने गर्छन् नि, देब्रे हात चिलायो भने चाहिँ पैसा जान्छ अरे, दाहिने हात चिलायो भने चाहिँ आउँछ अरे। मेरो केही समय भयो, 1 महिना जस्तो दाहिने हात साह्रो चिलाउँछ। अनि यसो सोचे अब चाहिँ स्पोकनमा घर बिग्छ होला भन्ने लाग्छ, फेरि एकछिनमा देब्रे हात चिलाइहाल्छ। अहिलेसम्म बिक्री भएको छैन। दाहिने हात चिलाउँछ, देब्रे हात छुल्लिहाल्छ। त्यो एउटा मान्छेको भनाइ मात्रै हो। पैसा आउनका लागि दाहिने हात होइन, मेहनत गर्नुपर्छ। अनि जानका लागि देब्रे हात चिलाउने होइन। तपाईँ नि हामीले अनावश्यक कुरोमा तपाईँ नि हामीले खर्च गर्न थाल्यो भने पैसा आफै जान थाल्छ। पैसा चाहिँ नि आउँदाखेरि चाहिँ कछुवा जस्तै गरेर आउँछ अरे के, त्यो भन्नुपर्दा चाहिँ ढिलो आउँछ अरे के, तर जानु छ भने चाहिँ खराई जसरी जान्छ अरे के, छिटो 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 जान्छ अरे। अब यो फुड, शेल्टर अनि क्लोथ्सको कुरो आउँदै गर्दाखेरि सेभिङ गर्ने कुरोमा, स्पेन्ड गर्ने कुरोमा हाम्रो आवश्यकता के हो? उदाहरणका लागि हेर्ने हो भने तपाईँ अनि हामीले लुगा आवश्यक पर्यो भने मलमा गइन्छ अथवा बर्लिङटन जाइन्छ, जुनै स्टोर गए तापनि तपाईँ नि हामीले त्यही लुगा आज भर्खरै निस्केको छ भने $100 पर्दैछ भने त्यही लुगा 1 हप्ता पछाडि गएर तपाईले हामीले हेर्नुहोस्, त्यसमा डिस्काउन्ट ट्याग राखिएको हुन्छ।
त्यसो भन्दै गर्दा फेरि कतिजनालाई हाँस्न सक्छ होला, वासिङटनको मान्छेहरू चाहिँ धेरै डिस्काउन्ट खोज्छ भनेर। तर हरेक सपिङ स्टोरको पोलिसी हुन्छ, त्यहाँ कुनै न कुनै पोलिसी राखिएको हुन्छ। आज त्यही कोट तपाईँले सायद हिजो देख्नु होला, मैले लगाएको ओभरकोट त्यो किन्दा फेरि $178 थियो सुरुवातमा राख्दाखेरि। मसँग अभावै थिएन नि त लगाउनको लागि, त ज्याकेट त अरू पनि थियो। धेरै जस्तो लुगाहरू कतिखेर सस्तो हुन्छ भन्दाखेरि जब यो के भन्छ फेस्टिभल सिजन जान्छ नि, यो थ्याङ्क्स गिभिङ अनि क्रिसमस न्यू इयर जान्छ नि, त्यस पछाडि चाहिँ सदाको भन्दा पनि ज्यादा डिस्काउन्ट हुन्छ। त्यही कोट म पहिला सुरुवातमा हेर्दाखेरि $170 थियो। अब त्यही कोट पछाडि गएर फेस्टिभल सिजनमा गएर डिस्काउन्ट दिएर चाहिँ $128 भएछ। अब मसँग आवश्यक लुगा थिएनै थियो, मलाई नचाहि नभएको कुरो पनि होइन, मसँग ज्याकेट थियो। न्यू इयर सके पछाडि गएको $178 को ज्याकेट $68 गएर मैले किनेर ल्याएँ। ज्याकेट त्यही हो। त्यो भन्दै गर्दा फेरि कन्जुसिया गरेको होइन, तर कतिवटा ठाउँमा त्यस्तो डिस्काउन्ट पनि छ। अनर्थ नलिनु है, हिजो हाम्रो कर्मचारीको घर लक भएको थियो राति, अनि त्यहाँदेखि हामीले धेरै प्रयास गऱ्यौँ खोल्नका लागि, खोलिएन। अनि त्यस पछाडि हामीले कल गऱ्यौँ खोल्ने मान्छेलाई, कम्पनीलाई। अनि कल गर्दाखेरि रातिको पैसा अलिकति धेरै नै हुन्छ, इमर्जेन्सी हो त्यही पनि। कति लाग्छ भनेर भन्दाखेरि चाहिँ $90 भनेर भन्यो। अब हामीलाई त घरभित्र छिर्नुपर्ने छ, चिसो छ बाहिर होइन। अब फेरि सुत्नको लागि त टेन्सन भएन, तर अब लुगाफाटाहरू सबै त्यहीँ छ, भोलि चर्च आउनुपर्ने, काममा जानुपर्ने छ, घरभित्र छिर्नु पर्यो, लाइटहरू भित्र अन छ। अनि त्यो भएको कारणले $90 भन्यो। अब यसो सोच्ने भने इमर्जेन्सी परेको छ, ल आइहाल्ला गरिदिइहाल्ला भनेर भन्दा भइहाल्ने कुरो हो। एक शब्द बोल्दाखेरि केही जाँदैन नि। अनि मैले भने $90 फिक्स प्राइस हो, डिस्काउन्ट मिल्दैन भनेर भनेको, 75 गरिदिन्छु भनेर भन्यो। अनि मेरो श्रीमतीले भन्यो $60 भन्नु नि, $60 भनेर भन्यो। अनि मैले भने ल त ठिकै नै छ भनेर चाहिँ क्यान यु डु $50 भनेर भने। घटाउँदै घटाउँदै त्यो चाहिँ टु मच भयो, रातिको काम हो, चिसोमा पनि यो इमर्जेन्सीमा कहिले पनि गरेको छुइनँ भनेर अन्तिममा गएर 65 मा गरिदियो। अब इमर्जेन्सी चाहेको छ, मलाई चाहियो $90 ठिकै नै छ भनेर ल्याएको भए $90 जान्थ्यो। तर एक शब्द सोध्दै डिस्काउन्ट गर्दा फेरि डिस्काउन्ट हुन्छ भनेर सोद्धाखेरि उसले डिस्काउन्ट गरिदिएको, एक शब्द बोल्दाखेरि त हाम्रो केही गएन नि त। एकछिन समय पर्खिँदा एक शब्द बोल्दा तपाईँ नि हामीले डिस्काउन्ट पाउँछौँ भने त्यसलाई हामी सेभिङ एकाउन्टमा लगाउन सक्छौँ। त्यसरी पनि हामीले धेरै पैसा जो गर्न सक्छौँ। त्यो भन्दै गर्दाखेरि कन्जुसिया गर्न भन्ने खोजेको होइन, तर जहाँ उपायहरू छ नि सेभ गर्ने, त्यहाँ तपाईँ नि हामीले सेभ गर्न सक्छौँ। प्रिय हो, तपाईँ नि हामीले पैसालाई एकदमै म्यानेज गर्न चाहिँ सक्नु पर्यो, वाइजली युज गर्न सक्नु पर्यो। हितोपदेश 24:27 भन्छ, बाहिरको काम पूरा गर र आफ्नो खेतबारी तयार पार अनि त्यसपछि आफ्नो घर बना। यो चाहिँ म्यानेजमेन्टको वचन हो। पहिला के गर्नु अरे, बाहिरको काम पूरा गर अनि आफ्नो खेतबारी तयार गर अनि त्यसपछि मात्र चाहिँ आफ्नो घर बना। त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो खेतबारी तयार पार्नु भन्नुको अर्थ चाहिँ आउने इन्कमको स्रोत तपाईँ नि हामीले खोज्नु पर्यो। आउने इन्कमै छैन भने तपाईँ नि हामीले घर बनाउनु मात्रै खोज्यो भने, अर्को अर्थमा चाहिँ आउने स्रोतै छैन भने तपाईँ नि हामीले खर्च मात्रै जाने स्रोत धेर बनायो भने तपाईँ नि हामी कहिल्यै पनि फाइनेन्सियल क्राइसिसबाट उन्मुक्त हुन सक्दैनौँ। अनि बाइबलको पनि आज्ञा हो, पहिला चाहिँ तपाईँ नि हामीले खेतबारी चाहिँ तयार गर्नु पर्यो। तपाईँ हामीले पहिला चाहिँ आउने स्रोत चाहिँ तयार गर्नु पर्यो खर्च गर्नुभन्दा अगाडि। जब आउने स्रोत हुन्छ तब मात्रै तपाईँ हामीले खर्च गर्दाखेरि तपाईँ अनि हामी
प्रशस्तताको जीवन जिउन सक्छौं प्रिय हो। तपाईले हाम्रो आउने स्रोत नै छैन भने प्रशस्तताको जीवन तपाईले हामी जिउन सक्दैनौं। परमेश्वरले तपाईले हामीलाई पैसा कसरी चलाउनु पर्छ भनेर पनि सिकाउनु भएको छ। पहिलो कुरो परमेश्वरलाई आदर गरेर, अर्को कुरो अनर योरसेल्फ। पहिलो कुरो चाहिँ अनर गड अनि अनर योरसेल्फ। हामी आफूले आफूलाई पनि आदर गर्न सक्नु पर्यो पैसाद्वारा। अनि आफूले आफूलाई आदर कसरी गर्छौं भन्दाखेरि चाहिँ आफ्नो जीवनको लागि, आफ्नो परिवारको लागि, आफ्नो भविष्यको लागि सेभ गरेर हामी आफूले आफूलाई आदर गर्न सक्छौं। सेभ गरेर अनि स्पेन्ड वाइसली, एक्सपेन्डिचर तपाईले हामीले के कुरोमा खर्च गर्छौं त्यसलाई तपाईले हामीले चाहिँ बुद्धिमानी भएर आवश्यक पर्ने कुरोमा मात्रै तपाईले हामीले खर्च गरौं। अनावश्यक कुरोमा हामी जब खर्च गर्न थाल्यौं भने तब तपाईले हामी फाइनान्शियली कहिल्यै पनि प्रशस्तताको जीवन जिउन सक्दैनौं प्रिय हो। त्यसै कारणले गर्दाखेरि मण्डली परिवारलाई म यो उत्साह गर्न चाहन्छु। पैसा नभई नहुने कुरा हो, हामी हरेक व्यक्तिलाई आवश्यक पर्ने विषय हो। त्यसै कारणले गर्दाखेरि हामी काम गर्छौं, डटेर हामी काम गर्छौं। तर त्यसलाई कसरी म्यानेज गर्ने हो भन्ने कुरालाई हामीले बुद्धिमान भएर चलाक भएनौं भने कोही बेला तपाईले हामी आफ्नै कारणले पनि हाम्रो जीवनमा फाइनान्शियल क्राइसिसहरू आइराखेको हुन्छ। र अन्त्यमा तपाईलाई भन्न चाहन्छु, सबै स्रोतका मुहान, सबै आशिषका मुहान परमेश्वर नै हुन्छ। त्यसैकारण प्रभु भन्नुहुन्छ हितोपदेश 22 को 4 पदमा, नम्रता र परम प्रभुको भयले धन, मान र जीवन ल्याउँछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईलाई यस घडी ख्रीष्ट येशूको नाममा धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँ चाहनुहुन्छ कि तपाईको हरेक जन अभावपूर्ण होइन तर प्रशस्तको जीवन जिउन चाहनुहुन्छ। अनि परमेश्वर, हाम्रो आशिषको स्रोत केवल तपाईँ हुनुहुन्छ। तपाईको वचनले भनेअनुसार नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँदछ। परमेश्वर, हामी तपाईलाई आदर गर्न सकौं अनि तपाईलाई आदर गरे बापत हामी आफैले आफूलाई पनि आदर गर्न सकौं र तपाईले दिनुभएको त्यो आशिषलाई हामी वाइजली, बुद्धिमानी भएर हाम्रो आवश्यकताको कुरोहरुमा खर्च गर्न सकौं। पिता, धन्यवाद दिन्छौं तपाईले आज हामीलाई प्रशस्तताको जीवन दिनुभएको लागि। धन्यवाद, तपाई हाम्रो आशिषको स्रोत मुहान बनिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईको प्रतिज्ञालाई हामी यसरी सम्झना गर्छौं। म जुटाउने हुने परमेश्वर हुँ। फिलिपी 4 को 19 पद अनुसार आज हामी मण्डली परिवारमा, हामी कसैको जीवनमा हाम्रो आवश्यकताको कुरोहरू छन् भने, खाँचोमा परेका छन् भने तपाईले प्रतिज्ञा गर्नुभएको छ पिता कि म तिमीहरूको खाँचोलाई पूरा गरिदिनेछु। परमेश्वर, हाम्रो आवश्यकतालाई तपाई परमेश्वरले पूरा गरिदिनु भएको छ। ओ येशू, तपाईको स्वर्गीय आशिष र अनुग्रह हामी एकैको जीवनमा सदा सर्वदा रहेको छ पिता। र हामीलाई प्रशस्तताको जीवनमा जिउनका लागि र गरिबीको श्रापबाट तपाईले हामीलाई उन्मुक्त हुनका निम्ति तपाईले बुद्धि, ज्ञान, बल, शक्ति तपाई परमेश्वरको वचन हाम्रो जीवनमा दिनुभएको छ भने म बिन्ती गर्छु पिता। धन्यवाद दिन्छौं। महिमा परमेश्वर तपाईलाई येशू प्रभुको नाममा हुन्छ। म प्रभुको वचनलाई तिमी राख्न चाहन्छु र हाम्रो आज बेबी डेडिकेसन